लियो माताजी तपाईँलाई स्वागत छ। धन्यवाद। सम्पूर्णमा मेरो नमस्कार छ र हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि स्वागत अभिवादन गर्दछु। सन्चै आरामै हुन्छ? ठिकै छु। पछिल्लो अवस्थामा हेर्ने हो भने त न्यायालयमा पनि कुटाकुट भयो होइन। न्यायालयमै चाहिँ एउटा वकिलले नै अधिवक्ताले नै अब राज संस्था नल्याइ छोड्दैन भन्ने खालको अभिव्यक्ति ल्यायो। तपाईँ सधैँ राज संस्थाको बारेमा मात्रै कुराकानी गर्नुहुन्थ्यो, के हो यो सङ्केत? खास सङ्केत अब नजिकै हुन लागेको हो, किनभने नहुने कुरा चाहिँ बल गरे नि हुँदैन अरे, हुने कुरा छ भने जसरी नि आउँछ अरे क्या पत्रकार भाइ। भन्नु खोजेको त्यो भर्खरै राजतन्त्र गइसकेको, राज संस्था सकिसकेको अवस्थामा पनि फर्किन्छ है यो आउँछ भन्दै गर्दा सुन्नु भएन कसैले। अहिले 2-2.5 वर्ष यता खुब सुन्दैछु, चर्चामा धेरै माताहरू पनि बोल्दै गरेको सुन्छु, पिताहरू पनि बोल्दै गरेको सुन्छु, जुन कि ज्योतिषहरूले पनि हुँदैन, हुन सक्दैन, नानी यस्ता कुरा नबोल्नु भन्नेहरू पनि बोलेको सुन्छु भने सर्वसाधारणकै हो। अरू माता ज्योतिषहरूलाई पल्लो छेउमा राखिदिउँ, तर सर्वसाधारणहरूले नै बोलिराख्नु भएको छ सडकमा आएर भने। अहिले न्यायालयभित्र रहेर बार एसोसिएसनको चाहिँ वकिलहरूले पनि बोलेको देख्दाखेरि मलाई बडो अचम्म लागेको छ। तर अचम्म पनि मान्दिनँ, त्यहाँ पनि एउटा एकातर्फ केही राष्ट्रवादी, राजावादी र जनतावादी, एकातर्फ कम्युनिस्टवादी पनि हुनुहुँदो रहेछ। त्यस कारणले मलाई पनि त्यहाँ लाग्यो कि त्यहाँ पनि पैसाको सट्टापट्टा हुँदो रहेछ, डलरको यताउति हुँदो रहेछ, त्यहाँ पनि पैसाको र राजनीति दलका नेतासँग चलखेल दह्रो हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ बुझेँ। किनकि न्यायालय क्षेत्र भनेको सबैभन्दा माथि, हाम्रो टाउकोभन्दा माथि हामीले न्यायसँग डराउनुपर्छ। गरिबहरूको लागि मात्रै रहेछ पत्रकार भाइ, हुने खाने बडा ठुल्ठुला मान्छेको लागि हुँदैन। अब हिजो त झन् नौटङ्की र नाटकै देखियो। यो नाटक आजसम्म मैले कहिले देखा पनि थिएन। मैले कुटाकुट भयो, न्यायालय क्षेत्र बलियो छ भनेर भविष्यवाणी पनि म गर्ने नै माता हुँ। अब हुँदा पनि होला पनि, खोइ त्यति मात्रै भाइरल भयो, कुटेको मात्रै भाइरल भयो। ठुलो न्यायालयको ठुलो व्यक्तिले सानोलाई तन्तन मम भने पनि सुनियो, तिमी त खै त्यस्तो कस्तो संस्कार हो सिकाउनु भएको? तपाईँहरूले पढ्नु भएको हो, सधैँ कुरा जान्ने हो, हामीलाई सिकाउनुहुन्छ भने तपाईँ हजुर भन्नमा सिकाउनु पर्ने हो। उहाँले कालो कोट लगाएर कालो टोपी लगाउँदैमा वकिल बनिँदैन, तर कस्ता कस्ता मान्छे न्यायालयमा हुनुहुँदो रहेछ भन्ने कुरा हिजो पनि देख्न सकिन्छ, हिजोका कुराहरू पनि बुझ्न सकिन्छ भने जो कुटाइ खाने व्यक्ति हुनुहुन्छ बिचरा अलिकति लुरे हुनुहुन्छ, तर उहाँभित्र भएको क्षमतामा गहिरो सम्बन्ध हुनुपर्छ। त्यो क्षमतासँग त्यो मैले देखेँ र उहाँले राष्ट्रमा रुँदै महिला रोए जत्तिकै आवाज आइरहेको थियो, चिचचिचाट भइरहेको थियो। राजा आउनुपर्छ, अब राजै हो, राजतन्त्र नआउजेलसम्म म अब लडी नै रहन्छु, डटी नै रहन्छु भनेर पनि उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ कुरो बुझाइ अनुसार उहाँ अहिलेको प्रधान न्यायाधीशतर्फ हो भने अरू चाहिँ विरोधतर्फ हुनुहुन्थ्यो भनेपछि यहाँ भित्रैको चलखेल चाहिँ मैले दह्रो देखेँ पत्रकार भाइ। र मैले कुटाकुटै हो 2078 साल भनेर पनि भविष्यवाणी गरेका थिएँ। हिजो लाइभमा मैले टिकटकमा धेरैले हो भन्नुभयो, मेरो इन्टरभ्यू खुब हेर्नुभएछ तपाईँकोमा भनेपछि मेरो फेसबुकमा पनि लाइभ लिएकी छु। हिजो बेलुका पनि सबैजनाले हो भन्नुभएको थियो। मैले एकैचोटि टिकटक र फेसबुक लाइभमा म लाइभ प्रत्यक्ष आएकी थिएँ, त्यहाँ पनि धेरैजनाले र एकजना के टिमसिना भन्नेले चाहिँ यो सामान्य कुरा हो, यस्तो त आउँछ जान्छ, यस्ता कुरा पनि भविष्यवाणी हुन्छन् र भनेको मैले उहाँको क्वेसनसँग मैले सवाल जवाफ दिएकी थिएँ। तपाईँ झोला बोक्ने झोले होला सायद नेताको, त्यसैले तपाईँलाई सामान्य लाग्यो होला, तर हामीलाई चाहिँ सामान्य लागेन, यो असामान्य लाग्यो। बुढापाका भर्खरका पनि होइन, ल भर्खरका तपाईँ हामी जस्ता भए पनि झगडा परेछन् है, विवाद भएछ। बुढा बाउआमा छोराछोरी जुवाइँ भइसकेका मान्छे, सम्झिने भइसकेका मान्छेले यो चाहिँ यसरी झगडा गर्दाखेरि लज्जास्पद कुरा यहाँ छ र लाज मर्दो नै अवस्था छ पत्रकार भाइ। यो अन्तिममा नि त्यो बुढो गाईले भिर खोज्छ, बुढो मान्छेले हरेक न्यु खोज्छ भनिन्छ नि, त्यस्तै भएको छ नि त यो राजनीतिक। हेर्नु हरेक कानुनमा पनि त्यस्तै छ, राजनीतिमा पनि देखिहाल्नुभयो। अब आउने लास्टमा के त भन्दाखेरि त्यही राजतन्त्र नै हो। भाइरल हुनका लागि चाहिँ कतै चाहिँ उहाँले चाहिँ त्यो खालको चाहिँ एउटा कुटाकुट एक्सनमा उत्रिया हो कि भन्ने खालको एउटा पनि प्रश्न उब्जियो। अर्को चाहिँ कतै चाहिँ उहाँ वकिल साहब जसले चाहिँ राजतन्त्रको वकालत गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ कतै राज संस्थाबाट सञ्चालित हुनुभयो कि भन्ने खालको प्रश्न पनि उब्जियो। यहाँनिर दुईटा प्रश्नले ठुलो माहौल सिर्जना गरिरहेको छ। तपाईँहरूलाई पनि नि यो सबै सर्वसाधारणलाई म के भन्न चाहन्छु भने नि, अब नमिलुन्जेल पनि हेरौँला पर्ख हेर भन्नुहुन्छ, मिलिसकेपछि नि यस्ता नाथे कुरा भन्नुहुन्छ। भनौँ न यसपालि ठुलो पानी पर्छ, डरलाग्दो, होसियार सचेत हुनु भन्दाखेरि पत्याउनु भएन, यो सामान्य कुरा भन्नुभयो। हिजो अस्ति भेलबाडी कति अहिले चाहिँ भोकमरीको समस्या आउला भन्ने अर्को डर भने जस्तै अब यसमा पनि हेर्नु न, केही भएपछि नेपालीको उ नै छ क्या भाइ, उखानै छ क्या, नेपालीले राम्रो गरेको काम
राम्रोले हाम्रो भन्दैन क्या। अब यहाँनिर राजाको कुरा गर्दा वकालत राजा कहाँबाट, राजालाई भेट्दै नभेटेको मान्छे, सम्बन्धै नभएको मान्छे, आज सर्वसाधारण सामान्य सबैले त राजालाई भेट्न पाउनु भएको छैन बिचरा प्रत्यक्ष रूपमा। उहाँहरूले पनि राजा भन्नुभएको छ। एउटा चाहिँ विकट ठाउँमा जाने हो बुढापाकालाई कुरा सोध्ने हो भने राजतन्त्रै ठिक हो भन्नुहुन्छ। उहाँले पनि त राजासँग हिमचिम भएको मान्छे त होइन। र मैले पनि राजतन्त्र भन्दै गर्दा म हिमचिम भएको मान्छे थिएन पहिला, मैले पछि पो राजा भेटेँ त। मैले पहिला भविष्यवाणी गरेको हुनाले एकजना ठुलै नेता र एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ नेपालका, उहाँद्वारा मैले राजालाई भेट्न सफल मैले पाएँ होइन। मेरो भविष्यवाणी हेरेर के बोलिन् त यी महिलाले, यी महिला त ठ्याकठ्याकी पुर्याउँछिन् के हो त भनेर एकजना माओवादी नेता चार छक्कै पर्नुभयो। त्यसपछि उहाँले एउटा पत्रकारलाई भन्नुभयो, पत्रकार सल्लाह गरेर सचिवसँग कनेक्सन भएर मैले पहिलोचोटि राजा भेटेका थिएँ। मैले पहिले राजा भेटेको होइन, राजा हुनुहुन्छ अरे भनेको मात्रै सुनेको हुँ मैले। दरबार हत्याकाण्ड हुँदा 12, 14, 15 वर्ष कति वर्षको थिएँ म, लगभग 12, 14 वर्षकै थिएँ होला, सानै थिएँ, अझै त्यति थिइनँ। भनेपछि मैले पनि कहाँ बुझेको हुँ र मेरो न परिवारभित्रको आफूलाई पढ्दा आफ्नो मान्छेको मात्रै बोलेँ न, मेरो घरको बारेमा बोलिहाल्थेँ नि त म, मेरो गाउँकै बारेमा धनकुटै मात्रै बयान गर्थेँ होला नि त म पनि होइन। त्यो सोचाइ अलिकति कमजोर भयो, त्यो जसले सोच्दै हुनुहुन्छ। अब अर्को कुरा, अबर परेर जब समस्या पर्छ तब राजाको आवश्यकता पर्छ। गार्जेन जब अर्काको बाउ एकछिन अलि दिन राम्रै लाग्छ, हदै भएपछि मेरो बाउ बुवा मलाई मार्यो आउ न भनेर त्यो छोरो चिच्याउँछ के। त्यसैले अबर परेको अवस्थामा नै राजाको आवश्यकता हो नि त। हरेक पटक हेर्नु न, जब अप्ठ्यारो पर्छ। आज 240 वर्ष राजाले शासन गर्दा कति विकास भएका थिए, कति निकास भएका थिए, यी कुराहरू, विदेशीसँग हाम्रो सम्बन्ध कस्तो थियो होइन, यहाँ अन्य राष्ट्रले हामीलाई हेर्ने दृष्टि कस्तो थियो। आज हेर्नु त सबै शत्रु बनाइदिए। यो झोला बोकेर हिँड्ने झोलेहरूले डलरसँग बिकेर पश्चिमा संस्कृति नेपालमा भित्राएर चाहिँ सबै सिद्धिसकेको अवस्था छ। आज तपाईँ र हामीले राम्रो मिठो बोलेर धार्मिक कुरा, सांस्कृतिक कुरा बोल्नु हुँदैन, सुहाउँदैन, पच हुँदैन अरे, अपच कुरा अरे यो। अब हिजोको कुरा भन्नुभयो, एकातर्फी गणतन्त्रवादी, एकातर्फ राजतन्त्र, बुझ्न सकिन्छ त्यो पनि हो। एकातर्फ प्रधान न्यायाधीशले के गल्ती गर्नुभएको छ त, उहाँ जस्तो मान्छे हामीलाई चाहिन्छ भन्नुहुन्छ एकातर्फ लुरे व्यक्तिले भने, अर्को नेउपानेजीले होइन यहाँ मुर्दाबादै भन्नुहुन्छ। उहाँहरूले त रडाको मचाइराख्नु भएको छ नि त। प्रधान न्यायाधीशले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न। मैले तपाईँसँग अगाडि भविष्यवाणी गरेका थिएँ, हिजो अस्ति ऋषि धमलालाई पनि इन्टरभ्यू दिनुभएछ। उस्तै परे तानाशाही प्रविधि नै निम्ताउन लाग्नुभयो भनेर पनि टिका टिप्पणी हुने गरेका छन्। अब तपाईँसँग अस्ति मैले के भनेँ त, कतिजनालाई यो 2078 साल जेल पनि छ, जेल पनि पर्न सक्छन् भनेकै हो 2077 को अन्तिममा। 77 को अन्तिमबाट माघ फागुन चैतबाट बोल्दै थिएँ, वैशाखमा पनि बोल्दै थिएँ, बोलिराखेको छु तपाईँसँग। धेरै भाइरल हुन चाहन्न, कहिलेकाहीँ तपाईँलाई अन्तर्वार्ता दिने गर्छु, महिनामा 1-2 चोटि होला, त्यो पनि धेरै दिने गरेका छैन। तपाईँ हुन्जेली हो, त्यो पनि तपाईँ विदेश जानुभयो भने सकियो त्यो दिने काम। अब मैले म त बार एसोसिएसन के बार हो के बार होइन, के होटल हो रेस्टुरेन्ट हो म चिन्दिनँ, म जान्दिनँ। पत्रकार भाइ हिजो रेस्टुरेन्टमा चुरोट रक्सी जाँड खाएर झटारो हाने चाहिँ व्यवहार देखाउनु भयो उहाँले भने म त्यसलाई ढोग्न चाहिँ जाँदिनँ। मैले प्रधान न्यायाधीशलाई गर्छु, म यो कानुनमा छु। प्रधान न्यायाधीशलाई हामीले सबैभन्दा माथि ठाउँमा राखेर हेर्नुपर्छ। मैले उहाँलाई चिनेको, देखेको, भेटेको छैन। उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ भन्ने लाग्छ। राणाको छोरा हो होइन, राणा ठकुरीहरूले गलत बोल्दैनन्। त्यो प्रश्न यता खान पाइँदैन कि जेल जाने भए, अप्ठ्यारो पर्ने भयो, मुद्दा मामला लाग्ने भयो भनेर यताका मर्नु लागेर यो चिच्याएका हुन्, अरू केही पनि होइन। प्रधान न्यायाधीशले जे गर्नुहुन्छ अब राम्रो गर्नुहुन्छ भन्ने बाटोमा म चाहिँ छु। मैले उहाँलाई आजसम्म भेटेको छुइनँ। उहाँका केही आफन्तहरू मलाई उहाँको नाम लिएर भेट्न आउनुभएको थियो, आउनुभएको छ। अझै पनि मेरो अन्तर्वार्ता हेरेर उहाँहरूले कमेन्ट गर्नु होला, या सुनिदिनु होला, मुसु हाँस्नु होला, या वाउ इन्ट्रेस्टिङ भन्नु होला। तर मैले आजसम्म उहाँलाई भेटेको छैन। प्रधान न्यायाधीशलाई नमानेर म अरू कुनै न्यायालयका त्यो झोला बोकेर हिँड्ने झोले टाउकेहरूलाई चाहिँ म मान्न जाँदिनँ। किनभने हिजो त्यो कुटाइ म रोएँ क्या बाबु, हाम्रो देश सम्झेर म रोएँ। के हुँदैछ हाम्रो नेपालमा? यस्तो त सुनेकै थिएन। सामान्य रे यिनीहरूको लागि। कसरी सामान्य? सामान्य भनेको के हो? कुटाकुट बुढाबुढा मान्छे मारामार गर्दै थिए, धन्नै अलिकति भएको भए मुठभेड डरलाग्दो अवस्थामा मान्छे थियो, छैन भन्नुपर्ने अवस्था आउँथ्यो हिजोको। धन्न एकजना व्यक्तिले उहाँलाई रोक्नुभयो, अरू हात बाँधेर गरेर हेरिरहेछन्। त्यत्रा बुढा मान्छे के बाँधेर हात बाँधेर बसेका होलान्? पुलिस प्रशासन कहाँ गयो? त्यस्तो बार एसोसिएसन भन्ने अफिस भनेको ठुलो अफिस हो हाम्रो यहाँ सविता माताको घर जस्तो, यहाँ ऊ जस्तो होइन हो कि होइन भन्नु त? ल हामी सामान्य मान्छे जस्तो होइन नि त्यहाँ त एसोसिएसन भनिएको छ। के हो त त्यसको अर्थ? म पनि जान्दिनँ।
बार भनिया छ वकिलहरुको अनि छाता संगठन छाता संगठन ल हेर्नु त्यहीँबाट प्रधान न्यायाधीश चुनिने होला त्यहाँबाट न्यायाधीश चुनिने होला के हो बाबु पढेको छैन है मैले हुन सक्छ ल हेर्नु त हक अनि वकिलहरूले हक उनीहरू अरूका लागि चाहिँ उहाँहरू लड्ने लाखौँ लाख लुट्ने एउटाको मुद्दा मिलाउँदा 25-30 लाख कमाउने गम्म पेट भर्ने अनि उहाँहरू चाहिँ भाँडभैलो मचाएर जनता हँसाउने पत्रकार भाइ आज टिकटक हाँसेको छ आज विश्व हाँसेको छ यो त अन्य देशमा सिरिया सिक्किममा देखेको यहाँ पो देख्दैछ त हौ सिक्किममा पनि आजभोलि देखेको छैन मुख्यमन्त्री PS गोलेले राम्रो काम गरिराख्नु भएको छ उहाँको पनि भविष्यवाणी मैले गरेको थिएँ गोलेको छोरा 25 वर्ष पछि उहाँ हारेको मान्छे 25 वर्ष जित्नु भएको उहाँको म उसमा भूमिगत हुनुहुन्थ्यो भूमिगत हुँदै गर्दा मैले ओडारमा बसेर या कसरी कुन अवस्थामा मलाई टेलिफोन गरेर मैले उहाँलाई जित्ने भविष्यवाणी घोषणा गरेको थिएँ सिक्किममा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मेरो नमस्कार छ उहाँहरूले हाम्रो संस्कार संस्कृतिलाई मान्नुहुन्छ त्यहाँ हेर्नु न PS गोलेलाई सम्मान हेर्नुहोस् त गोलेको छोरा आज यहाँ क्षेत्री बाहुनहरू भिडन्त गरिरहेका छन् अरू होइन भिडन्त गर्ने बाहुन क्षेत्री नै भिडन्त छ बाहुन क्षेत्री जाडक्सी चुरोट बिडीमा मस्त छन् व्यस्त छन् भविष्यवाणी हेराउन आउँछन् लुकी लुकी रे माता लाज हुन्छ बाहिर प्रचार नगरिदिनुहोस् रे ल हेर्नु त पत्रकार भाइ सुर्ती चुरोट बोकेर बियर भेटे ब्यागमा बियर पनि बोकेर आउनुभएको छ हेराउनलाई यही हो त पारा तपाईँहरूको यही हो क्षेत्री बाहुनको संस्कार यही हो संस्कृति यही हो तपाईँहरूले गर्ने रीतिथिति यही हो त त्यसैले म चाहिँ प्रधान न्यायाधीशको पक्षमा किन छु भने प्रधान न्यायाधीशले जे पहल गर्दै हुनुहुन्छ पाइला चाल्नु भएको छ त्यो 100% सही हो भन्ने कुरामा छु म न्यायालयको क्षेत्रको मान्छे होइन वकिलको पढौँ कि भन्ने विचार गरेँ त्यो किताब हेरेपछि नसकिने अवस्था भयो र ठिकै छ भने मैले संस्कृतमा एडमिसन पनि गरेँ धेरै मलाई पनि आउँदैन संस्कृत पढ्ने गुरुहरूसँग त्यसो कहिलेकाहीँ यसो अनलाइन हो त्यो पनि म भ्याउँदिनँ पत्रकार भाइ आज मात्रै एकछिन त्यो पनि बाहिर भक्तजन वेटिङमा बस्नुभएको छ एकजना व्यापारी हुनुहुँदो रहेछ खोज्दै माताको घर भनेर म आएँ भनेर बुढो मान्छे त्यहाँ बाहिर बसिराख्नु भएको छ अब यस्तै छ हेर्नु न पत्रकार भाइ अनि तपाईँहरूले चाहिँ भन्नुहुन्छ त्यहाँ नै जब अप्ठ्यारो अब आइसक्यो नि त्यो बेला आइसक्यो दसैँ आए दसैँ छेक्दैन थियो गइसक्यो आइयोरी अब तिहार आउँदैछ अग्रिम टिका तिहारको शुभकामना दिनुपर्छ तिहारकै एकछिन पख तिहार पख भनेर आउँछ र सबैको समय हुन्छ त्यसैले राजतन्त्रको पनि समय आउँछ चुप लाग्नुहोस् धेरै नबोल्नुहोस् भनेको हो नि मैले अनि कहिले त मिति भन्दा मैले मिति त तोक्या छैन कन्फ्युज नहुनुहोस् 2080 कसले भन्नु कुन माता पिताले भन्नु उतैतिर ढोग्न जानुहोस् उहाँहरूले राम्रो भनेर ठ्याक्कै मिलो भने उहाँहरूलाई बधाई दिनु होला तर हिजो अस्ति आएर अबर परेको बेलामा राजतन्त्र भनेर समय परिस्थिति हेरेर बोल्ने माता म होइन पहिला जुन माता मैले बोलेको थिएँ को त सविता माता त्यही ढोङ्गी होला नि राजाको पुछार भनेर भन्ने माता पिताहरू अहिले बनिएका माताहरू राजाको कुरा गरेको देख्छु म सुन्दिनँ बाबु म कसैको हेर्दा पनि हेर्दिनँ मेरो कपी गर्नेलाई म छोड्दिनँ मेरो कपी धेरै छ बाबु कपी लिङ्क अहिले एकछिनमा म यो इन्टरभ्यू सकेपछि भन्छु एउटा मान्छेले त ठ्याक्कै मेरै हो बाबु माता होइन अर्कै मान्छे हो त्यो अहिले म बताउँ के त अनि 5 वर्ष अगाडि मलाई मन परि बोल्ने आज राजा भन्दैछ त 2 वर्ष अगाडि बोल्ने पनि राजा भन्दैछ त पत्रकार बाबु एउटा कुरा नि अनि भन्नु न अब मैले मिति तोकेको छुइनँ समय परिस्थिति नजिक आइसकेको छ मैले भने नि अघि हरेकको समय आउँछ राजाको पनि समय आइसकेको छ अब भनेको राजामय बन्ने छ वातावरण अब राजामय चाहे न्यायालय क्षेत्रबाट होस् चाहे कुनै पनि परिस्थितिबाट होस् राजामय बन्ने छ बाहिरी हस्तक्षेपबाट देश सकिन लागिसक्यो बाहिरी हस्तक्षेप नहोस् गराउनु हुँदैन नेपाल यो दुई ढुङ्गा बीचको तरुल भनेर पृथ्वीनारायण शाहले भनेको यो आर्जेको यो विचारधारणालाई व्यक्त गर्दै पश्चिमा अङ्ग्रेजहरूलाई नभित्राउनु है विदेशीहरूलाई भित्रायो भने भित्रै आगो सल्किन्छ भनेको कुरा आज यहाँ इत्यादि यो सम्झिन सकिन्छ र दुई ढुङ्गा बीचको तरुल भनेको हाम्रा छिमेकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ चाइनाबाट पनि हामीलाई राम्रै सपोर्ट सहयोग छ यहाँका नेपालीहरू त्यहाँबाट व्यापार आदान प्रदान गरेका छ सहयोग छ इन्डियासँग त झन् भिजै लाग्दैन हाम्रो कस्तो सम्बन्ध थियो पहिला राजा र राणाहरूको पालामा त्यहाँबाट बिहेबारी चल्थ्यो त्यहाँबाट त्यहाँका राज परिवारहरू यताका राज परिवारसँग विवाह हुन्थ्यो भनेको पनि सुनिएको हो भनेपछि अब हामीले त अहिले इन्डिया देख्ने हिजो अस्ति म रक्सोल गएको नेपाली भनेपछि हेर्ने दृष्टि नै खस्याङ खुजुङ गरे माथि गएर ढोका लाई बसे उनीहरू इन्डियाकोलाई हेर्ने दृष्टि फरक रहेछ नेपालीले हामीलाई उनीहरूले फरक व्यवहार देखाए भनेपछि हामीले उही सम्मान गरौँ न हाम्रो दृष्टिले आज धोती भनेको छ के भनेको छ त्यो होइन नि शब्द नगरौँ सबैलाई सम्मान गरौँ रेस्पेक्ट गर्नु पर्छ पृथ्वीनारायण शाहको राजाको सिकेर अब हामी अगाडि बढ्नुपर्छ त्यसैले राजाका प्रजा सबै समान हो हाम्रो अहिलेका बडा महाराज धीराज सरकारको प्रजा हामी सब समान हो
म माताजी नजिकको अर्को टाढाको भन्ने हुँदैन, तर नेताको लागि नजिक र टाढा हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। आज मैले माधव नेपालको कुरा गरेँ भने केपी शर्मा ओलीका पक्षका मान्छेले यहाँ दबाब दिने, केपी शर्मा ओलीका भयो भने उताकाले दबाब दिने, यो स्थिति छ क्या। यो नहोस् न, हामी सब एक हौँ न। किन पार्टी फुटेको त? पार्टी के को लागि फुटो? टुक्रा टुक्रा जुनै पनि चिज नि बाबु ओभर हुन्छ भने सकिन्छ लास्टमा। अब भनेको यो सकिने नासोको अब अन्त्य हो भनेर मैले बुझेको छु। अब भनेको राजतन्त्र जनताको नासो जनतालाई नै भनेर महाराज धीरज सरकारले भनेको बिन्ती जाहेर गरेको ती कुरा र संविधानमा पनि पहिला के उल्लेख थियो भने यो राजतन्त्र चाहिँ हट्दैन, कुनै पनि हालतमा राजतन्त्र राज संस्था भइरहन्छ भनेको छ। आज त्यहाँबाट हटाइएको छ पत्रकार भाइ। 3 करोड नेपाली जनतालाई नसोधिकन गोप्य मिटिङ बसेर तपाईँ र हामी दुईजनाले 3 जनाले यहाँ अन्तर्वार्ता दिए जस्तो गरिकन 3 करोड नेपालीलाई नसोधी यो ध्यानमा बसेर हो या कसरी हो गोप्य रूपमा बाहिरी मान्छे भित्र आएर अन्तर ध्यानमा बसेर उनीहरूले चाहिँ यसरी पश्चिमा संस्कृति भित्राइएका छन्। 50 लाखभन्दा बढी क्रिस्चियनहरू यहाँ हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले। 50 लाख जम्मा 2 करोडमा कति भयो त? अब 80% भन्दा बढी हिन्दू, त्यसमा पनि 94% सनातनीहरू हुनुहुन्छ सबै कुरो गर्ने हो भनेपछि यति मान्छेहरू किन उठ्नुहुन्न, किन जाग्नुहुन्न? किराँत पनि उठ्न पर्यो। किराँतलाई पनि हिन्दूकै आवश्यकता छ। हामी किराँत, हिन्दू, बुद्धिस्ट, जैन यो सबै जो जहाँ जहाँ छौँ नि, यो धेरै धर्मका पाटाहरू धेरै छन् रे के। अब हजारौँ धर्मको भिडमा चाहिँ मैले एक हिन्दू सुनेको छु। किराँत, म धनकुटामा जन्मेको हुनाले किराँतीहरू पनि सब राजा कहिले भन्दै फोन गर्नुहुन्छ। सुनेको छु बुद्ध जन्मेको देश भनेर हामीले पढेको छौँ। यही हो हाम्रो यहाँको सिकिसके। भोलि इन्डिया चाँडै हिन्दू अधिराज्य हुन्छ बिस्तारै। अनि के गर्ने त नेपालीले? लाज भएन यो चाहिँ क्रिस्चियनको देश बनाउने? त्यही भएर अब जे पाइला चाल्दै हुनुहुन्छ तपाईँहरू जनताहरू। सडकमा आउने हो कि सडकमा, घरमा, मनमा राखेर पनि भएन। आवाज उठाउने बुलन्द, राजाको लागि उठ्नुहोस्, जुट्नुहोस्, लाग्नुहोस्। मैले यो भन्छु पत्रकारजी, म तपाईँ सामु, तपाईँको मिडिया सामु मैले यो जानकारी दिएँ सबै सामु। राजतन्त्र जिन्दाबादै भन्छु म। राजा ल्याउँ, देश बचाउँ। राजा आउने होइन, राजालाई राजा हुनु रहर छैन। राजा ल्याउँ, देश बचाउँ। चाहे कम्युनिस्ट हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, जोसुकै सबै धर्मलाई बचाउनको लागि एउटा बाबुको आवश्यकता पर्छ। एउटा महान धर्म, एउटा हिन्दूको प्रतीक यो नेपाल, यो राष्ट्र हिन्दू हो। त्यसैले आज मैले त्यही त माता किन धर्मको कुरा, म माता हो त। मेरो कामै हेर्ने, देखाउने, धामी, ज्योतिषी, भविष्यवाणी, धार्मिक, जनै लगाट, कपाल यो बार नकाट, यो बार दारी नकाट, यो बार नौ नकाट भनेर मेरो यो धर्मसँग रिलेटेड कुरा हो। म अरूबाट आएको आकाशको तारा होइन नि पत्रकार भाइ। मलाई भगवानले दिएको अलौकिक शक्तिबाट मैले दिव्य दृष्टि यहाँ मैले पोखेको हो। म पनि सामान्य समय हुन्छ त्यसको भन्न खोजिया हो। नकाट्नुहुन्न नभन्नु न, जुनै बार पनि काट्नु मिलेन नि त्यसको पनि बार हुन्छ नि पत्रकार भाइ। कपाल काट्ने, नङ काट्ने, कुनबार यात्रा गर्ने, कुनबार यात्रा नगर्ने होइन, यस्ता खालका कुरा धर्म। अब हेर्नु न, चतुर्दशी, औँसी, पूर्णिमा ठ्याक्क ज्योतिषले देखाएको ठ्याक्कै मिल्छ त्यहाँ भनेपछि यो धर्म ठुलो हो पत्रकार भाइ। विज्ञान ठुलो भएर आज वैज्ञानिकका मानिसहरू, युवा युवतीहरू के छ, को हो देशमा प्रधानमन्त्री भनेको 3-4 जना बच्चालाई सोधिसके, केपी शर्मा ओली मात्रै भन्छन्। अनि राजा भनेको नै आई डोन्ट नो, राजाको नामै थाहा छैन। नैतिक शिक्षा पढाइ हुँदैन, इङ्ग्लिसबाट बोल्छन्। बच्चाहरूलाई मोबाइल बिना खाना खुवाउनुहुन्न तपाईँहरू। तपाईँको बच्चाको आँखा बिग्रिएका छन्, हेर्नुहोस् जन्मिँदाको बच्चा र अहिले बिस्तारै हेर्दै जानुहोस्। तपाईँको अब 18 देखि 20 वर्ष पुगेपछि यी बच्चाहरूमा डिप्रेसनको रोग मजाले देखा पर्छ पत्रकार भाइ। हामीले +2 पढेपछि मोबाइल बोकायौँ, हाम्रो दिमाग छिपिएको थियो। कलिलो दिमागका व्यक्तित्व बच्चाहरूलाई मोबाइल बोकाइदिनु भयो, विज्ञान ठुलो भनेर तपाईँहरूले। मेरो छोरो अङ्ग्रेजीमा बोल्छ, अङ्ग्रेजीमा पढाइ गर्नुहुन्छ तपाईँहरू, अङ्ग्रेजीमा बोल्नुहुन्छ घरमा। यो अङ्ग्रेजको देश हो र अङ्ग्रेजीमा बोल्ने। किन जाने अमेरिका, अस्ट्रेलिया, क्यानाडा? यहीँ गर्नुहोस् न। अमेरिकामा भिड्ने काम जति कर्म गर्नुभएको छ यहाँ भिड्नुहोस्। यो विश्वको नम्बर 1 नेपाल बनाउन सकिन्छ। यहाँ लाग्नुहोस्, जुट्नुहोस्। विदेश होइन पत्रकार भाइ, म पनि गएर देखेर आएको छु। बालुवा भएको देश आज राजा भएको देश हेर्नु न पत्रकार भाइ। मलेसिया हेर्नुहोस्, जापान हेर्नुहोस्, कत्रो विकास। बेलायत हेर्नुहोस् पत्रकार भाइ, दुबई हेर्नुहोस्, साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्। कहीँ जानुपर्छ र अन्त? राजा भएको देशमा अनुशासन हेर्नुहोस् त पत्रकार भाइ। विष्णुको अवतार भनेर लम्पसार बनेर जापानका चाहिँ जनताहरूले लम्पसार भएर ढोग्नुहुन्छ अरे। संस्कार संस्कृति हाम्रो राजाको विष्णुको अवतार भन्दा त जान्ने मान्छे नि भगवान हुन्छ, मान्छे भगवान नभए के ढुङ्गो भगवान हुन्छ त दर्शकहरू।
तपाईँहरू त एउटा रुख बिरुवा आयो अरे भनेपछि भ्रममा चढ्नुहुन्छ, त्यहाँ ढोक्दै गरेर देखेँ, ढुङ्गो पूजा गरेर देख्नु भने म जिउँदो भगवान्, जिउँदो मान्छे भगवान् हुन्छ। बुझ्नुभयो? तपाईँले धर्म गरेर देखाउनुहुन्छ भने जिउँदो मान्छेलाई सेवा गर्नुहोस्, जिउँदो मान्छेबाट ज्ञान लिनुहोस्, म यो भन्छु। तपाईँ चाहिँ पत्रकार भाइ अब राजालाई भेट्नलाई जाँदै हुनुहुन्छ अरे के छ यो अब विषयमा तपाईँहरू छलफल गर्न जाँदै हुनुहुन्छ? होइन, यसो छ, लाग्नु जान लागिन त्यो जानकारी दिने, जान पनि सक्छु, नजान नि सक्छु। कहिलेको कुरो कहाँ चोड्नु भएको, अब पहिल्यै गइसक्यो नि, मैले पहिल्यै भेटिसकेँ नि सरकारले। पहिला पनि भेटिसक्नु भयो होइन, फेरि पनि तपाईँ भेट्न सक्छु, त्यो आशा गरेको छु मैले। बाहिर आइरहेका छन्, बाहिर कतै आएको छैन नि, तपाईँले कहाँबाट सुन्नुभयो? ठिकै छ, भेट्न चाहेको छु, भेट्न एक दिन मेरो भेट होला भन्नेमा छु म पत्रकार भाइ। त्यस विषयमा त्यसमा चाहिँ पछि नै बोलौँला त्यो बारेमा। अब म त यसो छ, राजासँग पनि मैले भेट्ने भनेको विशेष हिजो अस्ति गृहमन्त्री भेटेँ, के को लागि त? देशकै बारेमा चिन्ता हुन्छ। अब भोलि राष्ट्रपति भेटौँला, के को लागि त? चिन्ता त्यहाँ हुन्छ। उहाँहरू भेटघाट एउटा रमाइलो पनि हो। भोलि रक्षा मन्त्री भेटौँला, अघि मात्र कुरा गरेको छु म सचिवसँग, उहाँसँग कुरा होला भोलि भनेको कुनै दिन भन्नु खोज्यो। राजालाई भेट्नु र अन्य भेट्नुमा फरक छ, व्यक्तित्वलाई भेट्नुमा अलिकति फरक देखिया छ तपाईँको हकमा चाहिँ, किनकि तपाईँ सधैँ चाहिँ राज संस्थाको बारेमा नै कुराकानी गर्नुहुन्छ। यो भएको हिसाबले चाहिँ तपाईँको भेट चाहिँ अझै यो विषयमा चाहिँ केही फरक चाहिँ एउटा कुरा ल्याउने हो कि भन्ने जस्तो देखिया छ। त्यस्तो फरक कुरा केही पनि होइन भाइ, म त्यस्तो कुनै अमूल्य मान्छे पनि होइन। म भेट्न खोजिराखेको छु, एक न एक दिन सबै साराले भेट्दै हुनुहुन्छ भने मैले पनि राजा एक दिन भेट्छु भन्ने कुरा हो। तपाईँले खुलासा यहाँ गरिहाल्नु भयो, तपाईँको आशीर्वाद लाग्छ कि त चाँडै भेट होस् भनेर। त्यस्तो खासमा केही होइन, राजासँग आशीर्वाद दिने गर्छु म। राजाको फोटो पूजा गर्छु, मेरो राजाको फोटो सिरानीमै राखेको छु। राजा रानीलाई म विष्णुको अवतारको रूपमा पूजा गर्छु। म बिहान उठ्छु, बेलुका सुत्ने बेला नि राजालाई नै ढोक्छु। यो मेरो भगवानको स्वरूप हो। मैले भेट्ने भनेको आशीर्वाद मात्र हो। उहाँले मलाई के कति विश्वास गर्ने नगर्ने सरकारको ठाउँमा छ। मैले हरेक देशमा सङ्कट आइपर्नेदेखि लिएर 72को भूकम्प आउनुभन्दा अगाडिको भविष्यवाणी पनि सरकारलाई मैले एकतरमा भेट्दाखेरि पनि जानकारी सूचना त्यतिखेर पनि मैले आदान प्रदान गरेकी थिएँ, यी यस्ता इत्यादि घटनाहरूको बारेमा, देशको भविष्यवाणीको बारेमा। तर मैले सरकारलाई जुन त्यतिखेर भेट्दाखेरि, त्योभन्दा पछाडि भेट्दाखेरि सरकारबाट मैले के पाएँ भने म कहिले राजा हुन्छु, मलाई राजा हुनु रहर छ, मेरो नाति अथवा मेरो बुहारी कहिले बिन्ती जाहेर भएन। राजा एकदमै राष्ट्रभक्ति, राष्ट्र एउटा चाहिँ देशको चिन्ता गर्नेमा नम्बर 1मा मैले राजालाई नै देखेको छु। देशभक्ति राजा नै हो। आफ्नो बुवाले आर्जेको सम्पत्ति, आफ्नो पुर्खाहरूले आर्जेको सम्पत्ति, आज यो देश यस्तो भयो, राजा ठुलो हेरेर बस्न बाहेक मैले अरू केही देखेको छैन। र राजाले बोल्दाखेरि, राजाले बोल्नुभयो भन्दा कतिजना युट्युबरहरूका ती पत्रकारहरूलाई म कुरा के गर्न चाहन्छु भने पत्रकार भाइ, मेरो कडा जवाब, राजा अमेरिकाका मान्छे हुन् र बोल्न नचाहने, बोल्न नहुने, के तिम्रो यो देश हो भाइ? मलाई साह्रो चित्त दुख्या छ भाइ। राजाले बोल्नुभयो, शुभकामना आदान प्रदान गर्नुभयो, राजाको बुवाले आर्जेको देश हो, यो बचाएको देश हो पत्रकार भाइ। उहाँ अनि यो सेनाहरू लागि परेर सारा आज योजना गर्ने मान्छे प्रथम हो नि त। आज यहाँ मियो बिनाको दाइ छ नि त, यहाँ ठिक मान्छे छ भने देश यस्तो हुन्थ्यो? आज लडाइँ हुन्थ्यो, माराकुट हुन्थ्यो, आज गरिबहरूले यसरी दुःख पाउनु पर्थ्यो? सडकमा सुतेका छन् गरिबहरू, ओडारमा गएर बसेका छन्, आश्रममा गएर आएका छन्, खान नपाएर चाहिँ आश्रमका सञ्चालकहरूले चाहिँ मागी जोगी गरेर चाहिँ पाल्नु परेको अवस्था छ। यो थियो राजाको पालोमा। मैले यस्तो आश्रम पनि देखिनँ, राजाको पालोमा दुःख पाएको पनि मैले मान्छे भेटिनँ। सबैले खनी खोती नै गर्थे, कोही ढुङ्गा बेच्थे, कोही काठ बेच्थे, कोही बोट बिरुवा बेच्थे, कोही फलारहरू बेच्थे, कोही अन्न पानीहरू बेच्थे। त्यहाँ सिस्टम थियो भाइ। मेरै घरमा, मेरै गाउँमा, मेरै घरको कुरा गर्ने भने बदाम कति बिक्री हुन्थ्यो, मकै कति बिक्री हुन्थ्यो। आज जब राजतन्त्र जानु अनि गाउँ छोड्नुभयो सबैले, किन भन्दाखेरि त्यहाँबाट बसिसक्नु भएन नि माओवादीले। बिगबिगी भयो नि भाइ, मान्छे मार्ने भयो नि, घरमा अपहरण गर्ने भयो, अहिले भर्खर सिद्ध्याउने भयो, धनीमानीलाई गाउँबाट निकाला भयो, धनीमानीका सम्पत्ति जफत गरियो। यो कुराले गर्दाखेरि राजा जब राजतन्त्र जानु तब घर छोड्नु भयो हामीले। बुझ्नुभयो? आज हामीलाई कति अपहरण गर्ने अहिले पनि छन् ती माओवादी मेरा दिदी दाईहरू। खै त, कोही अपाङ्ग भएर बसेका छन्, कोही आफ्नो घरमा छोराछोरी सबै चाहिँ गुमाएर बस्नु परेको अवस्था छ, रुँदै कराउँदै। राजा हुँदा कोहीसँग केही थियो भाइ? डराउनु पर्दैन थियो। 12-1 बजे 2 बजे पनि म जङ्गलको बाटो हिँड्थेँ, मात्र बाघ चितुवा चाहिँ छन् कि भन्ने डर हुन्थ्यो। सानै थिएँ त्यतिखेर, र पनि हिँड्थेँ म। मेरो घर पनि बजारमा होइन, गाउँमा हो। जङ्गल कट्दै सहर आउँथ्यो, सहर कटेपछि फेरि जङ्गल, सहर छोडेपछि फेरि अनि मेरो गाउँ आउँथ्यो। बुझ्नुभयो नि? अनि आज मान्छेले मान्छेलाई चिन्न छोड्यो। ऊ बाहिर आउने अङ्कल भर्खरको केटा भए म हेर्ने नै थिइनँ।
भर्खरको मान्छे हात हल्लाउँदै आउँदा के हो कसो हो किन हो शङ्कास्पद भएन किनभने किन डराउनु परेन त बाबु बुढैसँग पनि डराउनु पर्ने अवस्था भयो नि अब अहिले यहाँ के छ भन्नुहुन्छ भने तपाईँ बलात्कारीका केसहरू कति छन् 70 वर्षे हजुरबाले 16 वर्षे नातिनी ल्याएर बलात्कार गरेका केसहरू मैले मेरै आँखाले देखेको छु भनेपछि म डराउँछु डराउनु पर्ने ठाउँ छ समय परिस्थितिले यहाँ पुर्यायो त्यसैले महाराज अब हजुरको समय आइसकेको छ भन्ने कुरामा छ र महाराज धिराज सरकारलाई ज्ञानेन्द्र सरकारको 3 चोटि राजा हुने ग्रह छ म ठोकेर दिन्छु मैले एक्लै भन्दा बोलिस 3 चोटि भनेर भने 1 चोटि हुनुभयो भने 2 चोटि त भइसक्नु भएको होइन आँखैले सबैले पढ्नु भएको छ राजाले न राजा हुन चाहेको न राज परिवारका सदस्यले कसैलाई हस्तक्षेप गरेको राज परिवारको सदस्यमा मन परी छाडा जथाभावी बोलिदिने यी व्यक्तित्वहरू छन् झुटो कुरा बोलेर युट्युबमा चर्चा कमाइरहेका छन् हृदेन्द्र शाह यहीँ भइबक्सिन्छ हृदेन्द्र बाबु अब उहाँ अमेरिका भनेको छ हेर्नुहोस् युनाकी हिमानी सरकारले न राजनीतिक विचार गर्ने उहाँहरू आफ्नो सिधा सरल तरिकाले आफ्नो बच्चाहरू पढाएर सामाजिक काम गरिकन हिमानी ट्रस्टमा चाहिँ सेवा दुनियाँ चाहिँ जनताहरूको सेवामा व्यस्त भइबक्सिन्छ भए नभएका कुरा लाएर चाहिँ समाजलाई भ्रमको बाटोतिर लागेका छन् भने वकिल होइन प्रधान न्यायाधीश अर्को देशका पूर्व प्रधानमन्त्रीहरू पनि उफ्री राजा नै चाहियो भन्नुपर्ने दिन आउँछ नि त अहिले बोलेका छैनन् समय परिस्थितिले नबोलेका हुन् गणतन्त्रका नेताहरूले राजा चाहियो त भन्दैनन् तर व्यक्तिगत रूपमा त मलाई थाहा छ नि कसले कति भन्छ कोही कस्तो छ त्यसको मन मैले बुझेको छु पत्रकार भाइ अहिले बाहिर पो गणतन्त्र ल्याए नेताले छाडातन्त्र जनताले बनाए छाडातन्त्र भन्दा भाइरल भएको थियो मेरो एकताका 70 साल प्रधानमन्त्री पनि गणतन्त्र राजतन्त्र ल्याउनेमा चाहिँ के उहाँको पनि धारणा छ अब राजतन्त्रै भएका देशमा सवारी हुनुभएको छ के हो कसो हो बुझ्नु पर्यो नि त होइन त्यही ठ्याक्कै बेलायतको जस्तो नेपालमा राजतन्त्र ठ्याक्कै युवराज हिमानी शाहको सङ्केत मैले त्यस्तै देख्छु भोलिको दिन उहाँ त्यहाँ बनाउनै जानुभएको भने होइन मैले किन जानुभयो त राजतन्त्र भएको देशमा गणतान्त्रिकका नेताहरू किन जाँदैछन् त किन सवारी हुँदैछन् त केही न केही त कारण छ तर होला देशको विकास वास्तुस्थिति हरेक कुरा बुझ्नलाई होला सहमतिका कुराहरू होला प्रधानमन्त्रीसँगको कुरो म प्रधानमन्त्रीले नै राजा ल्याउनुहुन्छ भनेर भन्दिनँ पहिलोपल्ट त ल्याएको है फेरि किनभने शेरबहादुर देउवा प्रधानमन्त्रीले चाहिँ नसकेर राजालाई जिम्मा पनि दिनुभएको यस्ता दिन पनि आउँदैनन् म भन्दिनँ तर समय परिस्थितिले अब टाढा लाँदैन तर तपाईलाई धेरै धेरै धन्यवाद धन्यवाद यतिका बेरसम्म हेरेर साथ दिनुभयो सपोर्टको लागि धेरै धेरै धन्यवाद छ कमेन्ट लाइक र सेयरको लागि पनि धेरै धेरै धन्यवाद तपाईलाई माता सविता आचार्यको युट्युब च्यानललाई पनि सबैले सब्स्क्राइब गरिदिनु गोर्खा न्युजलाई पनि हेरिदिनु गोर्खा लाइभ न्युज जे भन्दा नि अलिक हेर्दै जानुभयो भने आउँछ मेरो भिडियोहरू देखिहाल्नुहुन्छ र हाम्रा जनता दर्शकहरू 3 करोड नेपालीले अब बुलन्द आवाज निकाल्नु पर्यो आफ्नो धर्म संस्कार संस्कृति बचाउनको लागि एक मात्र राज्य हिन्दू अधिराज्य हुनुपर्छ हिन्दू राज्य होइन हिन्दू अधिराज्य हुनुपर्छ त्यसपछि हामी जनताले सुव्यवस्था पाउँछौँ त्यसपछि राजतन्त्र नै आवश्यकता हो बेलायत युएई देखि लिएर जापान मलेसिया लगायतका साउदी कतार यो देशमा राजा भएका देश हेर्नु अरू धेरैवटा देशमा चाहिँ राजा छ राजा नभएका देशमा यसरी अफगानिस्तान सुडानदेखि लिएर चाहिँ हरेक म्यानमार यस्ता घटनाहरू भइरहेका छन् यो नहोस् नेपालमा पनि भन्न नभए यो नि हड्डी मात्रै राखेर मासु जति सुसिसके स्थिति त्यही छ सिद्ध्याउन अब अलिकति बाँकी ऋण अब 20 खर्बको देखाउँछन् अनि राजालाई ऋण बनाएर राजाले पनि हामी सबैले सपोर्ट गर्नुपर्छ राजा आउँदैमा फेरि सबै कुरा भइहाल्छ भन्न खोजेको होइन मैले एउटा गार्जेनको आवश्यकता छ गार्जेनले बाउले हराएपछि छोराछोरीले तु गर्नुपर्छ गर्छन् भन्ने कुरामा म विशब्द छु पहिलाको भन्दा गडगडाएर राजतन्त्र आउने कुरामा म ठोकुवा खुलासा गर्दै राजा आऊ राजा ल्याऊ देश बचाऊ म यो भन्दै तपाईहरुसँग बिदा हुन्छु नमस्कार गर्दिन हजुर गर्दिन ल नमस्कार धन्यवाद पत्रकार भाइ थ्यांक यू यहाँ पानी